गरौँ है त है नाटीको चाहिँ मैले अस्ति पनि तिमीलाई भनेको थिएँ तिम्रो त एकदम इनफ प्रिपरेसन छ भनेर खै तिम्रो मार्क्स एकचोटि सर रिभाइज गरौँ अनि अरू अरू कस्तो फिलिङ भयो त अम, कस्तो इट वाज ओके म्याम कस्तो उनीहरूले पुरै रुमहरू पनि सबै देखाउन लगाउने रहेछ उम्, द्याट वाज कस्तो टेबलको तल पनि टेबल मुनि सबै देखाऊ भनेर भन्दै थियो अनि द्याट वाज फनी मान्छे अब छ सिलिङ कि पनि देखाऊ पुरै भनेर अँ, अनि त्यो चाहिँ फनी लागेको थियो मलाई अनि तर मैले एक ठाउँ मैले 3टा रिपिट लिएँ क्या म्याम एउटामा चाहिँ मैले सेकेन्ड मेरो थोरै मार्क्स आएको छ 2टा लिएको नर्मली मैले टोटल 3 रिपिट्स लिएँ अँ, मैले लास्ट डायलगमा चाहिँ 2टा रिपिट लिएँ किनभने उनीहरूले चाहिँ मेकानिक्स भन्यो क्या अनि मलाई मेकानिक्स भनेको कस्तो भन्नै आएन के अनि अनि पछि अनि रिपिट गरेर गाडी बनाउने मान्छे भने मैले त ए ठिक छ होइन त्यस्तो त गर्ने हो नि होइन आफूलाई नआउने अनि इभन तिमीले आफूलाई नआउने वर्डलाई मेकानिकै भन भनेको होइन त मैले त्यो चाहिँ Hello अनि मलाई everybody. Today we have कस्तो Kalpana with us. कल्पनाले नाटीमा पास गरेको छ र उसको एकदम राम्रो स्कोर आएको छ ओभरअल 70 आएको छ 90मा जुनमा चाहिँ 63 आइपुग्थ्यो बट सी हेज गट 70 अनि इच डायलगमा 29 मिनिमम आउनु पर्थ्यो 36.5 र 33.5 ल्याएर चाहिँ ऊ पास भएको छ फर्स्ट अटेम्प्टमा हुन त नाटी त्यस्तो गाह्रो पनि टेस्ट हुँदैन धेरैले फर्स्ट अटेम्प्ट सेकेन्ड अटेम्प्टमा ल्याइसक्छ होइन सो कल्पनालाई अब हामीले सोध्छौँ कसरी उसले टेस्ट गर्यो प्रिपरेसन के गर्यो अनि पास गर्नलाई चाहिँ के गर्नु पर्दो रहेछ भनेर सोधौँ है त सो वेलकम कल्पना एन्ड कङ्ग्रेचुलेसन्स थ्याङ्क यू सो मच म्याम के गर्नु पर्दो रहेछ मैले चाहिँ एकदमै सर्ट पिरियडमा प्रिपेयर गरेको हो किनभने मैले पुरै क्लास पनि लिएन मेरो 2 हप्ता क्लास नै बाँकी थियो अनि मलाई एकदम अर्जेन्सी पनि थियो किनभने टेक्स्ट बुक भइसकेको थियो आई थिङ्क द्याट काइन्ड्स अफ गिभ अस त्यो अर्जेन्सी कि अब गर्नुपर्छ भनेर अनि मैले कति क्लासहरू पनि छुटाएको थिएँ तर मलाई गर्नै पर्छ भन्ने थियो त्यही भएर म क्लास चाहिँ भिडियो हेर्थेँ रेकर्डेड भिडियोहरू हेर्थेँ र मलाई जहाँसम्म लाग्छ म्यामहरूले जति पनि टुल्स दिनुहुन्छ द्याट इज मोर देन इनफ टु पास नाटी त्यो नै सिमिलर त्यही सब्जेक्ट नआए पनि त्यही सबै भोक्याबुलरीहरू त्यहीबाट नै थियो म्यामले भन्नुभए अनुसार नै मलाई चाहिँ इट इट हेल्प मी अलट अनि मैले चाहिँ म्यामले सबै भन्नुभएको कुराहरू जसरी म्यामले भन्नुभयो मैले त्यसरी नै गरेँ आई एम रियली ग्रेटफुल एन्ड थ्याङ्कफुल कि मैले म्यामलाई कन्ट्याक्ट गरेर म्यामसँग क्लास लिएँ किनभने आई क्यान सो मच रिलेट टु अनुषा म्याम कि उहाँले द वे उहाँले हामीलाई पढाउनुहुन्छ किनभने उहाँले गरेन भने पनि एकदमै त्यो कन्स्ट्रक्टिभ फिडब्याक दिनुहुन्छ अनि गर्यो भने त्यो इम्प्रुभमा पनि इन्करेज गर्नुहुन्छ नि त सो आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट फर एनी स्टुडेन्ट अनि इनफ्याक्ट मैले त अनि पहिला सुरुमा मैले बोल्दाखेरि जब मैले केही पनि प्र्याक्टिस गराएको थिएन कस्तो नराम्रो भएको थियो कि मेरो नेपाली त मलाई केही आउँदैन थियो जस्तो हो त्यो अब अनि जब म्याम अनि मैले पछि प्र्याक्टिस गरेँ एक्जामको लागि अनि पछि अनि म्यामले अनि मेरो लास्ट क्लासमा सबैमा कस्तो राम्रो भेरी गुड भन्नुभएको थियो कि अनि आई युज टु प्ले सो मेनी टाइम्स अब त्यो हुन्छ नि एक्जाममा जानु अगाडि होइन आई क्यान डु इट म्यामले भेरी गुड भन्नुभएको छ भनेर आई डिड यस सी सो पोजिटिभ एटिट्युड पनि चाहियो होइन एउटा मोटिभेसन पनि चाहियो यस अनि नाटी भनेपछि चाहिँ तिमी पिटी पनि दिइसकेको छौ होइन एकपटक कतिपटक एकचोटि सो त्यो पिटीको र यो नाटीको डिफ्रेन्स चाहिँ के हुन्छ हाउ क्यान यु जस्ट लाइक ब्रिफ भनेर जो साथीहरू चाहिँ हेर्दै हुनुहुन्छ पिटी र नाटी त कम्प्लिटली डिफ्रेन्ट छ किन भन्दाखेरि अब पिटी भनेको त हामीले रिडिङ गर्नुपर्ने हुन्छ राइटिङ गर्नुपर्ने हुन्छ देयर आर अलट अफ सेक्सन अनि अब नाटीमा त इट्स अल अबाउट ट्रान्सलेटिङ त्यो स्पिकिङ मात्रै हो त्यही भएर एकदमै थोरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ हामीले यस्तो भोक्याबुलरीहरूमा ध्यान दिने एक्युरेसीमा ध्यान दिने अब मिनिङहरूमा ध्यान दिने त्यही भएको भएर पिटी चाहिँ सजिलो छ अघि म्यामले भन्नुभएको छ नि एउटा भिडियोमा म्यामले भन्नुभएको छ कि नेपाली हामीले जानेकै हो बोलेकै हो त्यही बानी छुटेको हो अब त्यही अब बानी बसाल्ने भने जस्तो इट्स इजी तर मेहनत चाहिँ चाहिन्छ
ओके। अब यो मेहनत गर्दाखेरि तिमीले कति काम पनि गर्थ्यौ के अरे होइन, पिटी क्लास पनि लिएर हुन्थ्यौ। सो कसरी तिमीले म्यानेज गर्यौ प्र्याक्टिस गर्दाखेरि चाहिँ नाटीको लागि? मैले चाहिँ लास्ट आई थिङ्क लास्ट विक चाहिँ मैले नाटीमा मात्रै फोकस गरेँ, पिटीको क्लास पनि पज गरेँ, किनभने कस्तो मलाई त्यो आफैलाई लाग्यो कि किनभने इङ्ग्लिस नेपाली झन् त्यो माइन्ड कस्तो भयो भनेर आई थिङ्क सिङ्गल माइन्डेड फोकस चाहिएको थियो मलाई चाहिँ। उम्, सो त्यही भएर द्याट्स हाउ आई डिड इट। मलाई चाहिँ जहिले पनि यस्तो लाग्छ होइन, कतिपय स्टुडेन्टहरू हुन्छ होइन, मैले देखेको पनि छु कति राम्रो टिचरले यो भन्छ मात्रै, मटेरियल्सहरू दिन्छ मात्रै तर हुँदैन भनिरह हुन्छ नि होइन। म चाहिँ अब नर्सिङ स्टुडेन्ट भएको हिसाबले होइन, हामी नर्सिङमा चाहिँ अब त्यो लर्निङको प्रोसेस भन्छ 10% चाहिँ हामी थ्योरीबाट सिक्छौँ होइन, अब जे पनि स्किल्स हुन्छ नर्सिङमा। अनि उम्, 20% हामी डेमोन्स्ट्रेसनबाट सिक्छौँ, जब हामीलाई टिचरले एक्चुअली डेमो देखाउनुहुन्छ। अनि 70% चाहिँ हामीले त्यति बेला सिक्छौँ कि जब हामी आफैले गर्छौँ होइन। उम्, त्यही आई थिङ्क सबैमा लर्निङको प्रोसेस त्यही नै हुन्छ होइन। 10% जति पनि मटेरियल छ त्योबाट सिकिन्छ होला होइन, 20% म्यामले क्लासमा सिकाउँदा सिकिन्छ होला, तर 70% त रेस्पोन्सिबिलिटी फर सक्सेस त हाम्रै हो नि त। गरेन यस। भने त कसैले पनि त्यो पिलाएर त खुवाउन सक्दैन नि त हो। त्यो चाहिँ आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। अब मेहनतै गरेन भनेर म्यामले भन्नुभएको छ एउटा भिडियोमा होइन, अलिअलि मेहनत त आफूले पनि गर्नु पर्यो भनेर। हो। अँ, आई यस, थिङ्क किनभने मैले द्याट्स मात्र अब यो गर गर मैले त गर भन्ने हो होइन, मेरो लागि त्यो होइन, गर भन्ने हो। जो स्टुडेन्टले गर्छ दे विल गेट इट है। जसले चाहिँ अब पोस्टपोन गर्दै जान्छ, पछि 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 भन्दै जान्छ, दे विल जस्ट स्ट्रगल अ बिट मोर। मैले पनि गरेको छु, नगरेको होइन। तर पछि मैले त्यसलाई यस, लेटर अन यु कट अप के, तिम्रो अब टेस्ट छ भनेपछि त्यो टेस्ट फियरले गर्दाखेरि पनि त्यो बत्ती बल्यो होला नि त, हो आई हेभ टु डु इट भनेर होइन। नभए अगाडि त नोट टेकिङदेखि लिएर वर्डको के हो एकदम साइलेन्ट हुन्थ्यो नि त डायलग सो ट्रु। बजिसकेपछि या। यस। ओके, अब नाटीकै विषयमा कुरा गर्दाखेरि चाहिँ जब हामीले भोकाबुलरी पढ्छौँ, तिमीले कुन हिसाबले मेमोराइज गर्यो भोकाबुलरी? मैले चाहिँ के गरेँ भनेर भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ सबै भोक्याबुलरिजहरू फर्स्टमा त म्यामले त्यो एकदम बेसिक भोक्याबुलरी भनेर एउटा भिडियो राख्नु भएको छ, मैले त्यो सबै लेखेँ मेरो नोटमा होइन। अनि आई युज टु रिपिट एभ्री मर्निङ, जहिले पनि नाटी प्र्याक्टिस गर्नुभन्दा अगाडि मैले त्यो पढ्थेँ होइन। रिमेम्बरै नभए पनि कतिचोटि पढ्थेँ, अनि बेलुका सुत्नु अगाडि पनि म त्यो पढ्थेँ ताकि मलाई सबकन्सियसली याद होस् भनेर। अनि म चाहिँ नयाँ केही सिक्ने बित्तिकै म मेरो हस्बेन्डलाई गएर सोध्थेँ, अनि हजुरलाई त कति आउँथ्यो होइन, अनि त्यसपछि अनि कति आउँदैन पनि थियो झन्। त्यो अब कसैलाई सोध्ने अनि त्यसरी अनि आफै पनि के कन्भर्सेसन भइरहेछ इङ्ग्लिसमा भन्यो भने नेपालीमा ट्रान्सलेट गर्न ट्राई गर्थेँ होइन। तर जति पनि नयाँ छ म्यामले भने जस्तै लेख्ने अनि त्यसपछि रिपिट गर्ने, अनि अब सेन्टेन्सहरूमा कहिलेकाहीँ युज गर्ने, त्यसरी गरेको। या, सो त्यो भयो भोकाबुलरी। नाउ डिड यु प्र्याक्टिस हाम्रो जो 50 डायलग्सहरू हुन्थ्यो, त्यो अल 50 डायलग्स वान्स प्र्याक्टिस गर्यो कि ट्वाइस प्र्याक्टिस गर्यो? मैले वान्स चाहिँ त्यो सुनेर अनि सबै प्र्याक्टिस गरेँ, तर 50% मैले दुईचोटि पनि प्र्याक्टिस गरेँ। तर मैले त्यो सुनेरै प्र्याक्टिस गर्न नभए पनि मैले सबै आई वेन्ट थ्रु 2-3 टाइम्स अल अफ सो द्याट आई नो के हुन्छ कसरी भन्ने भनेर। त्यो चाहिँ गरेँ, यस, म्यामले भन्नुभयो एटलिस्ट ट्वाइस। यस। त्यो 50वटा डायलग्स एटलिस्ट ट्वाइस गर्यो भने त्यो भित्र भएको सबै भोकाबुलरीहरू आइहाल्छ होइन। र इन केस तिमीले अघि जस्तै मेकानिक भन्दाखेरि त्यो वर्ड मैले आएन, पढेको थिएन भन्यो भने त्यसलाई पनि एउटा ट्याकल गर्ने ट्यालेन्ट चाहिँ, स्किल्स चाहिँ पुग्छ पुग्छ होइन। र मजाले। इभन नाटीमा हामीले होइन मेकानिकलाई मेकानिक नै भने पनि हुन्थ्यो होइन, गाडी बनाउने मान्छे भनेर भन्नु पर्दैन थियो, कुनै कुनै शब्दहरूलाई चाहिँ इङ्ग्लिस टु इङ्ग्लिस पनि गर्न मिल्छ। यस। भन्न ल, मिल्छ। करेक्ट। सो कल्पना, एनी फाइनल टिप्स र एनी सजेसन्स फ्रेन्ड्स? फर्स्ट अफ अल त बिलिभ इन योर सेल्फ, यु क्यान डु इट। किन भन्दाखेरि आफूले आफैमा बिलिभ गरेन भन्यो भने त कहिले पनि केही पनि कुरामा हामी वी विल नट बी सक्सेसफुल। अनि अर्को कुरा चाहिँ ट्रस्ट द प्रोसेस। म्यामहरूले दिनुभएको मटेरियल्सहरू दे आर रियली गुड, अनि इट एक्चुली वर्क्स होइन। हुएभर वर्क्स, जसले होमवर्कहरू गर्छ भनेको अनुसार गर्छ, इट एक्चुली वर्क्स। अनि म्यामले भनेको फिडब्याकहरू
किन भन्दाखेरि हामी क्लासमा बस्दाखेरि त म्यामले इन्डिभिजुअली फिडब्याक दिनुहुन्छ अनि द्याट इज नट सेम फर एभ्री वान भनेको उम्, सबैको लागि डिफ्रेन्ट फिडब्याक हुन्छ अनि त्योबाट हामीले सिक्यो भने इट्स नट हार्ड अनि एकदम एक्जाममा जानुभन्दा अगाडि चाहिँ एकदम काम भएर होइन कन्फिडेन्ट म्यामले भने जस्तै कन्फिडेन्ट इज रियली इम्पोर्टेन्ट अब कन्फिडेन्ट भएर एकदम बरु डिप ब्रिदिङ एक्सर्साइज गरेर हुन्छ कि होइन त्यसरी जाने होइन एकदम माइन्डलाई एकदमै फ्री ह्याप्पी भएर यु क्यान डु इट भन्छु होइन नाति एकदमै एक्सपेन्सिभ पनि छ एज म्यामले सधैँ क्लासमा भन्नुहुन्छ सो त्यही भएर होइन टेक इट सिरियसली गिभ योर बेस्ट होइन आफ्नो एन्डबाट अनि अल द बेस्ट अनि थ्याङ्क यू सो मच म चाहिँ माइलस्टोन एकाडेमीको जो पनि हुनुहुन्छ होइन हामीलाई कम्युनिकेसन गर्न इट्स सो इजी उहाँहरूले जति बेला पनि मेसेजहरू रिप्लाई गर्नुहुन्छ स्पेसली म आई डु हेभ सो मेनी इस्यु एन्ड स्पेसल अनुषा म्याम द वे सी हजुरले पढाउनु भएको होइन आई थिङ्क यु आर द वान अफ द बेस्ट टिचर्स द्याट आई हेभ इन माई लाइफ आई मिन हामी त्यति धेरै त भएको छैन चिनेको होइन तर उम्। म तपाईँको भिडियो पहिलादेखि नै फलो गर्थेँ अनि आई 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 फाइन्ड यु सो सो प्यासनेट अबाउट वाट यु डु होइन आई थिङ्क द्याट्स वाइ आई कुड कनेक्ट विथ यु अनि म्यामले जे भने पनि म त आई डु के त्यस्तो त्यस्तो खालको त्यो हुन्छ नि त्यस्तो मनपर्ने उम्, सो त्यही भएर थ्याङ्क यू सो मच फर एभ्रिथिङ म्याम त्यो चाहिँ स्टुडेन्टमा पनि आफै देखिन्छ त्यो कसले चाहिँ मलाई बिलिभ गर्दैछ कसले चाहिँ गर्दैन होइन मान्ने नमान्ने भनेर ठ्याक्कै छुट्टिन्छ एन्ड यु आर अल्सो वान अफ द बेस्ट स्टुडेन्ट्स नाटीमा इभन पिटीमा पनि लाइक टक्क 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 यो गरेँ म्याम यो गरेँ होइन गरेन भनेर एकदम अनेस्ट एन्ड थ्याङ्क यू सो मच फर बिङ अ गुड स्टुडेन्ट एज वेल म त क्यानबेरामा बस्छु होइन म्याम वान्स आई फिनिस माई पिटी एक्जाम आई डेफिनेटली कम एन्ड मिट यु इन पर्सन थ्याङ्क यू कल्पना ल विल सी विल वेट है त स्योर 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 ओके